आज बिहान सबै कपडा धुने सोच थियो, तर वासिङ मसिन नै चलेन। तनाव भएर के गर्ने होला भनेर बसिरहेको थिएँ। बरु टिभी हेर्छु भनेर टिभी खोले। त्यही बेला मोबाइल ग्यारेजबाट पाउने सर्भिस सम्बन्धी विज्ञापन आयो। घरमै टेक्निसियन आउनुहुन्छ भन्ने कुरा देखेर अत्यन्तै सजिलो लाग्यो। त्यसपछि मैले मोबाइल ग्यारेज एप डाउनलोड गरेँ। एक क्लिकमै सर्भिस रिक्वेस्ट गर्न मिल्ने रहेछ। मेरो पालो रिक्वेस्ट गरेँ। रिक्वेस्ट गरेको केही छिनमै टेक्निसियन त घरमै पो आइपुग्नु भयो। उहाँले यति छिटो र प्रोफेसनली समस्या समाधान गर्नुभयो कि म त हेरेको हेरै भए। मोबाइल ग्यारेजबाट साँच्चै छिटो र भरोसायोग्य सर्भिस पाइदो रहेछ। मैले त डाउनलोड गरेर यति छिटो र सजिलो सुविधा लिइसके। तपाईहरू पनि डाउनलोड गर्नुस् है, अनि म जस्तै चिन्ताबाट मुक्त हुनुस्।